Allen keys, spanners, pedals. Let's go fix it. बियर त निकै छ त खान्छ बियरको बोतलहरू आमा ए पिज्जा र बियरको के डिल थियो भन्थ्यो त्यसले Sunday ride with the boys. Up ahead, Mr. Prasasan Gurung, aka Mr. Administration. Leading the way. Continue to cycle. Stand when you go. Overtake गर्दैछु एक हातले माथि क्यामेरामा देख्दैन होला यो चाहिँ 90 डिग्री जति छ है बाबा मेरो खुट्टै सिट झोल्टी मेरो खुट्टै गइदिरहेको सिट यहाँ छोडी म फलो गर्छु छोडी त गर्छ सोल्टीको नयाँ किन्नु पऱ्यो सोल्टी साइकल तेरि टायर अलिक पातलो भयो सोल्टीको खासपुले सक्थेँ तर सोल्टीलाई हेर्दाखेरि खुट्टै पानी खाऊँ होइन
सोल्टीले हँसाएर यार यसो पछाडि भिडियो खिच्छु भनेको त साइकल नम्बर 2 चाहिँ त्यहाँ छ अगाडि नम्बर 3 नम्बर 2 Yes, Soli. Yes. Come on. Come on. Come on. Yes. Sit, Soli. Fuck's sake. That's the first time. I won't invite you on new day. Right. Let's get back on. Going too fast. The water bottles are there. It's good. Obviously, this part army man. It's literally what is it? Fit. I civilian are pachadi trailing behind. Oh shit, la salty. I'll go uphill. Shit. मेरो स्ट्रेङ्थ चाहिँ डाउन हिलमा रहेछ त्यही भएर हो यताबाट ब्याक चाहिँ ठिकै छ झ्याप्पो लाग्यो ब्रेक यो अगाडिको ब्रेक लागेको छ कि बलियो रहेछ साइकल पनि गर्नु रहेछ डाउन हिल ल्यान्डओभरको बारेमा भन्यो कहाँ हो सल्टी हामी अहिले यो चाहिँ लेडिज वक भन्ने ठाउँ लेडिज वक अनि यहाँबाट चाहिँ यु क्यान सी all of Andover. This is called ladies walk. यहाँको property pricesहरू कति छ होला सर एभरेज स्ट्रिट हेरी छ सर यहाँ प्राइस ल सल्टी जाऊ चाक देखेँ सल्टी ल देखाउ त थाइमा बस्दै एकैछिनै सोल्टी त्यसरी त यसो लड्छ नि सोल्टी यार ए ए अन्त है सलक्कै थाकियो आज चाहिँ चाक चाहिँ कहाँ गयो खै थाहा छैन मलाई बात बस्नु बोलाएको जस आज टिम लिडरले चाहिँ कान्छाको त प्याड पनि जान्छ हेर न कान्छाको चाक चाहिँ फलामको कान्छाको चाक चाहिँ फलामले बढे जस्तो छ है
मेरो चाक त कहाँ गयो सोल्टी सोल्टी नि त्यही हेरबुट फरेस्टमा छोडेर आएछ चाक सोल्टी खाइमा नि चाक खाइमा पुगिसक्यो यस ल थ्याङ्क यू गाइस चाक चाहिँ मजा आयो आज अब मसाज गर्नु लाग्छ घरमा गएर ल है त ल